यस लर्ड, हालेलुया। देश विदेशमा रहेर युट्युब खोलेर भिजल अनलाइन टिभी हेरेर सब्सक्राइब गर्नुहुने पिता पुत्र पवित्र आत्मा प्रभु येशू मसीहका छोराछोरी सेवकाई गरेर कारारित भएर सेवकाईमा काममा भिजी हुनुहुने परमेश्वरको दासहरूमा जयमुसी अभिवादन। म गंगा प्रसाद आचार्य। हालेलुया। तपाईहरुलाई यो वचनबाट आशिष पुगोस्। तपाईहरुले भिजल अनलाइन टिभी हेर्ने बित्तिकै वचन पुरा खोजी खोजी भिजल अनलाइन टिभीमा गंगा प्रसाद आचार्यद्वारा पवित्र आत्मा अहिले यो समयमा भरपुरीको साथ तपाईहरुको साथमा आउनु भएको छ। तपाईहरु हेरेर तपाईहरुको दुःखमा, तपाईको कष्टमा, तपाईहरुको समस्यामा आनन्द मनाउनुहोस्। परमेश्वर आनन्दको हुनुहुन्छ। आज तपाईलाई दुःख छ, आज समस्या छ, आज तपाईलाई कष्ट छ, आज तपाईको परिवारबाट टाढा हुनुहुन्छ, आज तपाईको घरमा मेल मिलाप छैन, तर यो वचनद्वारा तपाईहरुको परिवारमा जुट्नमा पुगेको होस्, एकता बनेको होस्। तपाईहरुले सुन्ने बित्तिकै तपाईहरुमा भित्र त्यो कल्वरी क्रुसको शीतल र शान्ति उत्रेस्। हालेलुया। येशूले भन्छन्, म र मेरो घराना त परम प्रभुको आराधना गर्ने। इजरायलीहरु तिमीहरु कहाँ छौ? यत्रो दुःख यत्रो कष्टले परमेश्वरले यति धेरै धेरै यात्राहरूमा एकदम सन्तोषको साथ म र दूध बग्ने देशमा हामीलाई भित्राउनु भयो। जब तिमीहरुले स्वर्गको मन्ना बन भयो अनि आफ्नो उब्जनीबाट खान थाल्यौ, म र मेरो घरानाले त परम प्रभुको आराधना गर्छु। तिमीहरु कहाँ छौ? के तिमीहरु भुलमा त पर्ने छैनौ? म पछाडी परम प्रभु परमेश्वरको आत्माद्वारा येशू बोल्नुहुन्छ। त्यही भएर म तपाईको बीचमा भिजल अनलाइन टिभीको साथ जुटेर अहिले युट्युबबाट तपाईहरुको दुःख आनन्दमा बदलियोस् र तपाई र तपाईको परिवारले परमेश्वरको आराधना होस् भनेर येशूको नाममा, येशू नासरीतको नाममा दाबी गरेर प्रार्थना गर्दै आएको छु। हालेलुया। यहाँ येशू 25 को 15 मा यसरी भनेको छ, तर यदि परम प्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आफै तिमीहरूले रोज कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पूजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशमा एमोरीहरूका देवताहरू, तर म र मेरा घरानाले परमप्रभुको नै सेवा गर्नेछ। हालेलुया। परमेश्वरको आत्माले इजरायलीहरुमा येशूद्वारा उत्रेर बोल्नुहुन्छ। प्रिय मण्डली, 24 को यहाँ एउटा वचन 2 मा म तपाईहरुलाई पढेर सुनाइदिन्छु। येशूले सबै मानिसहरूलाई भने, परम प्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, उहाँले अब्राहम र नाहोरका बाबु तेरह तिमीहरूका पिता पुर्खाहरू युफ्रेटिस नदी पारी अहिलेको यो समयको देश भनेको चाहिँ इराक हो, त्यो देश अनि बस्थे र तिनीहरूले अरू देवताहरू पुज्दथे। हालेलुया। परमेश्वरको वचनले प्रिय मण्डली आज के भन्नुहुँदैछ? जसरी येशू द्वारा वचनद्वारा पवित्र आत्मा बोल्नुभयो, त्यसै गरी म तपाईहरुको बीचमा आएर पवित्र आत्माको अगुवाईद्वारा आज यो वचनद्वारा बोल्दैछु। मलाई यो बाइबल पढ्दा पढ्दै अगुवाई भयो। हालेलुया। त्यही भएर तपाईको जीवनमा त्यो आशिष आओस्। अब्राहम, मैले यहाँनेरि यति भयंकर ठुलो आज यत्रो यात्रा संघर्षण गरेर विश्वासीहरू यो ठाउँमा आइपुगे, म र दूध बग्ने देशमा, तर पनि के भनेको छ? आशिषको भूमिमा आइपुगे। यति धेरै आशिषको भूमिमा आइपुगे, तर पनि पवित्र आत्मा येशूद्वारा बोल्नु हुँदैछ, म र मेरो घरना त परम प्रभुतिर फर्केर आराधना गर्यौं, तिमीहरू के गर्छौ? त्यही भएर हामी कुन ठाउँमा छौं, कुन देशमा छौं, कुन भूमिमा छौं, पहाड तराई हिमालमा, कुन राष्ट्रमा छौं,
तर हामी जहाँ भए पनि प्रिय मण्डली, हाम्रो पढाइ, हाम्रो रङ रूप, हाम्रो जात जस्तो भए पनि म र मेरो घरानाले आजदेखि परमप्रभुको सेवा गर्ने भनेर हामी समर्पण गर्नुपर्छ। हालेलुया। येशूले यहाँ भन्छन्, म र मेरो घरानाको चाहिँ परमप्रभुको सेवा गर्छु, किनकि मलाई थाहा भयो त्यो परमप्रभुले मेरा इजरायलीहरूलाई, तिमीहरूलाई यति लामो र यति धेरै चमत्कारबाट आज पार गरेर मैदानको काँडाहरू, कष्ट, दुःख, शत्रुका हरेक प्लान योजनाहरूबाट, शत्रुका मुखहरूबाट खिचेर अब्राहमसँग करार गरेको भूमिमा ल्याउनु भयो। तर तिमीहरू कहाँ छौ? तिमीहरू फर्क, तिमीहरू अब नर्म हुनुपर्छ। तिमीहरू नर्म भएन भने पवित्र आत्मालाई स्वीकार, परमेश्वरको राज्य शक्तिलाई, त्यो दिनहरूलाई ग्रहण गर। परमेश्वरले अद्भुत काम गर्नुभएको छ हाम्रो जीवनमा। येशूले भन्छन्, यति धेरै चमत्कार गरेर हामी इजरायलीहरूलाई परमेश्वरले अगाडि दिनमा रातमा बादल र आगोको खाँबो भएर, आगो र बादलको खाँबो भएर ढोर्याउनु भयो। न चप्पल फाटे, न लुगा, न हामीलाई खानामा हामीले अलि कति कुरकुराम हामीलाई यो भएन त्यो भएन, तर पनि चट्टानबाट पानीको झरी, पानीको भेल बनाएर हामीलाई तृप्त पुर्याउने, शीतल रस, तृप्त भोजन, मिठो स्वर्गको मन्ना खिलाएर, तर पनि तिमीहरू कहाँ छौ? यो देशमा आएका छौ, तिमीहरू क्रिस्चियन भयो, बत्तिसमा ल्याऊ, तिमीहरूले यो जुन ठाउँमा खडा भएर काम गर्दैछौ, तिमीहरूको मन मदेखि कहाँ छ? बेच्यान नहोस्, म परम प्रभु परमेश्वर हो, म तिमीहरूलाई मेरो आत्मा शान्ति हालिदिन्छु। तिमीहरू र तेरो घरानाले मेरो आराधना गर, परम प्रभुको आत्माले भन्नु हुँदैछ प्रिय मण्डली। हालेलुया। जब तपाईहरू उपास बस्नुहुन्छ, जब तपाईहरू प्रार्थना गर्नुहुन्छ, अहिलेको यो समय भनेको प्रार्थनाको योद्धा बन्ने, प्रार्थनाको समय हो, उपासको समय हो। विचित्र र संसार आज विचित्र भएको तपाईँले देखिराख्नु भएको छ। आज पास्टरहरू काटिँदैछन्, आज सेवकहरू ढल्दैछन्। अहिले भर्खर मैले युट्युबमा के भन्छ एउटा पास्टरको टाउको काटेको युट्युबमा हालेको सुने। बेच्यान, ओ लर्ड जिजस, परम प्रभु। अनि पास्टरले भनेछ माइतमा गएर, बिचारा अब कहीँ छैन जाने ठाउँ, भागेर माइत गएछ। माइतले भनेछ क्रिस्चियनलाई धर्म छोड। उसले भनेछ म मर्न चाहन्छु, म मसिहलाई छोड्दिनँ। आज क्रिस्चियन खिलाफीहरूले त्यही भएर प्रिय मण्डली, हालेलुया, पवित्र आत्माको उपस्थितिले भरिनुहोस्। तपाईको शरीर नष्ट भए पनि आत्मिक मण्डलमा, तपाईँ आत्मामा, स्वर्गमा, परमेश्वरमा, आत्मिक शरीरमा, पुनरुत्थानको शरीरमा यीशु जस्तो जिउँदो भएर स्वर्ग जानुहुन्छ। जसरी यीशु तेस्रो दिन तपाईँ र मेरो लागि जिउँदो हुनुभयो। हालेलुया। त्यही भएर म र मेरो घरानाले परम प्रभुको आराधना गर्ने, म र मेरा जातिहरूले, म र मेरो कुटुम्बले तपाईँ परमेश्वरको प्रशंसा गर्नुहोस् यो घडी, यो समय प्रिय मण्डली। हालेलुया, हालेलुया। त्यही भएर म तपाईँलाई के भन्छु, यहाँ व्यवस्थाको पुस्तक 8 को तपाईँ यहाँ 3 मा हेर्न सक्नुहुन्छ। उहाँले तिनीहरूलाई नर्म बनाउनु नर्म बनाउन, भोकले पीडित तुल्याउनु भयो, अनि तिनीहरूलाई मन्न खुवाउनु भयो, जसको बारेमा तिनीहरूलाई र तिनीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन, तर परम प्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जीवित बन्ने कुरो बुझाउनलाई यसो गर्नु भएको हो। हालेलुया। तपाईहरू परमेश्वरतिर फर्किनु भयो नि प्रिय मण्डली, परमेश्वरतिर फर्केर आराधना गर्नुभयो भने परमेश्वरले तपाईहरूलाई
आफ्नो मन्ना खुवाउनुहुन्छ। आत्माको राज्यमा, आत्मिक मण्डलमा, परमेश्वरको वचनमा तृप्त गर्नुहुन्छ। भोक प्यास लाग्दैन, परमेश्वरमा तृप्त बन्नुहुन्छ, परमेश्वरमा प्यासी बन्नुहुन्छ। हालेलुया। जति परमेश्वरको आराधना गरो त्यति यहाँनिर के भनेको छ, परमेश्वरले आफै आत्माले भरेर नर्म बनाउनुहुन्छ। प्रिय मण्डली, आज हामी पवित्र आत्माको बाट भरिन्छौँ भने परमेश्वरले हामीलाई धेरै सङ्घर्षमा, धेरै कष्टमा, धेरै मुसिबतको अगाडि लगेर खडा गरेर देखाउनुहुन्छ। पहिलाका दासहरूलाई धेरै यात्रामा, मुसिबतमा घुमाएर नर्म बनाउनु भयो। यहाँ वचनले भन्छ इजरायलीहरूलाई धेरै नर्म बनाउनु भयो। तिनीहरूले परमप्रभु परमेश्वर यही हो भनेर जानुन् भनेर। त्यही भएर येशूले यहाँ भन्छन्, मैले यी कठिनाइहरू, यी मुसिबतहरू, यी सबै कुराहरू मैले देखेँ, मैले थाहा पाएँ। परमप्रभु त्यो हुनुहुन्छ जसरी मोसासँग हुनुहुन्थ्यो त्यसै गरी मसँग हुनुहुन्छ। तिमीहरूले परमप्रभु भित्र ल्यायो भने, परमप्रभुलाई खोजेर पुकार्यो भने परमप्रभुले तिमीहरूलाई त्याग्नुहुन्न। प्रिय मण्डली, हामी उपवास बस्छौँ, प्रार्थना गर्छौँ, आराधना गर्छौँ, तर हामी भित्र साफ छैन भने, हामी भित्र नर्म छैन भने, पवित्र आत्मा हामी भित्र हुनुहुन्न भने, हामी भित्र रिस, घमण्ड, लोभ, लालच छ, बदख्वाई छ, अर्काको मात्र कुरो निन्दो खोजी 12 घण्टाभन्दा 13 घण्टा हामी झुट बोल्छौँ भने हामी नर्म छैनौँ। प्रिय मण्डली, मेरो दासहरू, मेरो साथीहरू, यस्तो यस्तो दासहरू हुनुहुन्छ। आज रेभरन पास्टर अरे कसैले भन्छ ओइ मेरो एकाउन्टमा तैँले 10 मास किन हालिनस्। कसैले भन्छन् 12 घण्टा दिनमा घन्टै पछि झुट बोल्दा पनि हुन्छ अरे, बेलुका प्रार्थना गरौँ भने क्षमा पाइन्छ अरे। होइन, जुन बेला जुन त्यो सेवकाई चाहिँ रङ हो र झुट हो, जतिखेर परमेश्वरको आत्मा भित्र हुनुहुन्छ नि, झुटो मुन पराउनुहुन्न। त्यो व्यक्ति नर्म होइन। त्यो भुवासा जस्तो अरूलाई कसरी खोजौँ, कसरी खाम, कसरी आफ्नो भविष्यको लागि चिन्तामा पर्ने व्यक्तिहरूमा परमेश्वर नर्म हुनुहुन्न, परमेश्वरको आत्मा हुनुहुन्न। मान्छे नर्म हुन सक्दैन। 10 मास दान भेटी भनेर हामीले माग्ने, हामीले खोज्ने त्यो चिज होइन। प्रिय मण्डली, उद्धार चित्तले, इच्छाले दिएको, अनि त्यहाँदेखि परमेश्वरको वचनद्वारा अर्थ पुर्याइदिएको कुराहरूले आशिष दिन्छ। आज मान्छेलाई बाइबल नभएर नष्ट भइरहेछन्। प्रचार त गर्छन् तर आत्मामा त्यो मान्छे छैनन्। प्रचार त गर्छन् तर त्यो आत्मामा छैनन्, भित्र नर्मता छैन। पवित्र आत्मा हुनुहुन्न अनि मान्छेमा नर्मता छैन। प्रिय मण्डली, यहाँ वचनले भन्छ हालेलुया। त्यही भएर येशूले भने मैले ती दिनहरूमा ती यात्राहरू देखेँ। मेरो परमप्रभु परमेश्वरले के गर्नु भएन, मान्छेलाई नर्म बनाउनलाई आफूले खुवाउनु भयो। परमप्रभु मै हुँ, यही रहेछ मेरो प्रभु भनेर मलाई नछोडौँ, मलाई पक्रिउँ, मेरो पुकारा गरून्। भुल गल्तीमा हिँड्दा डुल्दा पनि मलाई मतिरको तृष्णाले, उनीहरू मतिरको तडपाइले मलाई खोजुन् भनेर एकदम परमप्रभुले ती यात्राहरूमा, ती दिनहरूमा इजरायलीहरूको बिचमा त्यो चमत्कार गर्नुभयो। हालेलुया। यहाँ त्यही भएर येशूले भन्छन् 13 कारिगर भएर ठुला ठुला आकारका मूर्ति बनाएर बेच्थे। अब्रामले धार्मिकतालाई खोज्दाखेरि परमेश्वरले अब्रामको कुल र कुटुम्बबाट निकाले। प्रिय मण्डली, आज हामीले जानेनौँ भने हामी नष्ट हुन्छौँ। हामीलाई जुन कुल कुटुम्बबाट, जुन कारिगरको हातबाट निकाल्नु भएको छ, जुन उधौली उभौलीबाट निकाल्नु भएको छ, जुन पूर्व पश्चिमबाट निकाल्नु भएको छ, जुन चिजबाट हामी डुबेका छौँ त्यहाँबाट परमप्रभु परमेश्वरले निकाल्नु भएको छ। हालेलुया। त्यही भएर यहाँनिर व्यवस्थाको 6 यहाँनिर पढ्नुहुन्छ भने 6मा 5 देखि पढ्नुहोस्। तपाईँ निधारमा, हातमा, भित्तामा, घरमा, दरवाजामा, अगाडि पछाडि तपाईँको घरमा परमप्रभुको वचन राख्नुहोस्। आउने पीडाहरूले परमप्रभुले यत्रो चमत्कार गरेको, यत्रो
सङ्घर्ष गरेर चाहिँ परमप्रभु परमेश्वरले हामीलाई आफ्नो बाहुली आफ्नो बलमान हात पसारेर निकालेको रहेछ भनेर थाहा पाउँछन् भने हामी पनि त्यही इजरायलीहरू जस्तो हामी दबाबमा थियौँ। प्रिय मण्डली, आज हामीलाई थाहा छ भने, यो वचनले हामीलाई छोएको छ भने, परमप्रभु परमेश्वरको आत्मा हामीमा हुनुहुन्छ भने, सत्यको आत्मा र धार्मिकताको आत्मा हामीमा हुनुहुन्छ भने, प्रिय मण्डली, हामी त्यसै नर्म बन्छौँ। हालेलुया राबा शेके रेबे, यस लर्ड, हालेलुया हालेलुया। हामीले 10 मास माग्नु पर्दैन। ओइ मेरो एक खाउमा तेरो 10 मास कम किन आयो भन्नु पर्दैन। आज यस्ता पास्टर साथीहरू छन्, आज मान्छेले पद बढाएर म जस्तो रेभरन पास्टर कोही होइन, म जस्तो पास्टर कोही होइन भन्ने साथीहरू छन्। मलाई दिल दुख्छ प्रिय मण्डली। त्यही भएर म भन्छु, यस संसारको पैसा र अरूले बनाएर अभिषेक गरेर दास बन्ने सेवक हामी होइनौँ। हामी प्रभु परमेश्वरले चुनेका दास हौँ भने, हामीलाई प्रभु येशू मसीह भित्र हुनुहुन्छ भने, परम प्रभु हुनुहुन्छ भने, परमेश्वरले हाम्रो बोली भाषा र हाम्रो जीवनबाट चमत्कार गर्नुहुन्छ। अनि चमत्कार जहाँ हुन्छ त्यहाँ परमेश्वरको राज्य हुन्छ। प्रिय मण्डली, हालेलुया हालेलुया। जब तपाईलाई छुटकारा छैन भने तपाईको वचन सुनेर पनि यस्तो धार्मिकता, यस्तो येशूले यही भन्छन्, तिमीहरूले ती दिनहरू भुल्यौ भने त्यहाँनेरि हेर्नु त, जुन 13बाट पछ्याएर आएको जुन अब्राम, जुन हालेलुया उत्पत्तिमा हेर्नु त, जुन आदम र हावाबाट, जुन कैन र हाबिलबाट, त्यही पीडाबाट आएको त्यो 13, त्यही पीडाबाट अब्राम। तर अब्राहमले धार्मिकता खोजे तापनि येशूले भन्छन्, यहाँ यत्रो उत्पत्तिदेखि येशूको पुस्तकमा पढ्नुस् त। त्यही भएर यीशुले भन्नुभयो, गिनेका धेरै छन्, चुनेका कम छन्। मैले बनाएका पृथ्वीमा धेरै छन्, तर स्वर्गको भागमा चाहिँ कम छन्। किन भन्नुभयो? त्यही भएर पवित्र आत्मालाई लिनुहोस्, मन फिर्काउनुहोस्। येशूले भन्छन्, तिमीहरू 13ले बनाएका ती ढलौठेतिर, ती हातले बनाएका, यहाँनेरि के भनेको छ? प्रस्थानको 20 को यहाँनेरि पढ्नु त प्रिय मण्डली, के भनेको छ? म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। 2 मा, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याए। ओ जिजस। अनि 3 मा के भनेछ? म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु। 4 मा हेर्नु त, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु। माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। हालेलुया। कति आज्ञा दिएको छ, कति अधीनतामा राख्न खोजेको छ, तर पनि प्रिय मण्डली, सिर्फ येशू भन्छन्, म र मेरो घरानाले चाहिँ परमप्रभुको आराधना गर्ने। तिमीहरूको पछाडि परेर तिमीहरूलाई मात्र बताएर म थाकिसके। किन तिमीहरू परमप्रभु परमेश्वरलाई रुवाउँछौ? आज हामी उपवास बस्छौँ, आज हामी बाइबल पढ्छौँ, आज हामी परमेश्वरको आराधना गर्छौँ, आज हामी चर्चमा जान्छौँ, मण्डलीमा भेला हुन्छौँ भने प्रिय मण्डली होस पुर्याउँ। त्यही भएर आज थाहा छ, मान्छेले आफ्नो मन बुद्धिले म जस्तो पास्टर, म जस्तो सेवक, भविष्यवक्ता कोही भएन, मेरो जस्तो मण्डली कसैको छैन भनेर ठुला ठुला अहङ्कार र घमण्ड गर्ने भएर कोरोनाले सबै घरमा राखिदियो मण्डलीलाई। अनि घरबाट जुटेर सेवा गर्न पाए। पहिला मान्छेले भन्थे घरमा मण्डली होइन, हाम्रो यो यहाँ चाहिँ मैले बनाएको ठाउँमा चाहिँ तिमीहरू आउनुपर्छ, हाम्रो फलानु मण्डली, हाम्रो फलानु मण्डली। त्यही भएर त्यो फलानु भन्ने, ढिस्कानु भन्ने कट गराइदिनु भयो। जहाँ तिमीहरू 1 2 3 हुन्छौ त्यहाँ मण्डली हुन्छ भन्नुभएको छ यीशुले। धेरै नियमहरू पहिला धेरै कुराहरू थिए। त्यही भएर परमप्रभु परमेश्वरले अब बच्चाद्वारा बोल्न चाहनुहुन्छ। परमप्रभु परमेश्वरलाई खोज्नुहोस्, तपाईँको आत्मामा परमेश्वरको आत्मा जोड्नुहोस्। स्वर्ग खोलेर, स्वर्ग
यस लर्ड, स्वर्ग उत्रेर स्वर्ग गएको थाहा पाउनुहुन्छ, स्वर्गका कुराहरू थाहा पाउनुहुन्छ। धेरै गहिरा गहिरा कुराहरू परमेश्वरले गुप्तका कुराहरू निकालेर, कलवरी क्रुसका ती गहिरा कुराहरू निकालेर तपाईँहरूलाई दिनुहुन्छ। सित्तैमा दिने परमप्रभु परमेश्वर हुनुहुन्छ। परमेश्वरको प्रेमलाई जान्नुहोस् प्रिय मण्डली। हालेलुया। परमप्रभु परमेश्वर महान हुनुहुन्छ। आज यी दिनहरूमा जति पनि तपाईँ र हामीलाई बाँच्ने अधिकार यीशुले दिनुभएको छ, जति पनि हामीलाई बचाउनु भएको छ। अहिले यी दिनहरूमा उपवास बसेर प्रार्थना गर्नुहोस्। सेवाकाईको अगाडि बढ्नुभन्दा पनि पहिला आज दुनियाँभरको जुम, दुनियाँभरको फेसबुक, अनलाइनमा सेवाकाई गर्नुभन्दा पनि पहिला आफूलाई जाँच्नुहोस्। परमेश्वरको आत्माले भन्नुहुन्छ तपाईहरू जाँचिनुहोस्। म क्रिस्चियन छु भनेर, बत्तिसमा लिएको छु भनेर, मैले क्रिस्चियन धर्म लिएको छु भनेर स्वर्ग जानुहुन्न। यहाँनिर यहोशूले यसै गरी भने। त्यही भएर प्रिय मण्डली, म तपाईहरूलाई भन्छु, यहोशूद्वारा फेरि इजरायलीहरूको खतना गरेको छ। किन अब्राहमद्वारा खतना भयो? अनि त्यहाँदेखि अब्राहमद्वारा मेरा चिन्ह भन्नुभयो र अनि फेरि परमप्रभु परमेश्वरले म र दूध बग्ने देशमा टेकाएपछि खतना गरेको छ। म तपाईँलाई त्यो वचन पढेर सुनाइदिन्छु। त्यही भएर परमप्रभु परमेश्वरले यहोशूसँग बोल्नुभयो। यहोशू 5:5 हेर्नु त, 5:2 हेर्नु त प्रिय मण्डली। त्यस बेला परमप्रभुले यहोशूलाई भन्नुभयो, पत्थरका कर्दहरू बनाएर ढुङ्गाका कर्दहरू हेर्नु। हालेलुया। ढुङ्गा पनि एउटा चिन्ह दिएको छ यहोशूको पुस्तकमा। त्यही भएर फेरि दोस्रो पल्ट इजरायलीहरूलाई खतना गर, ध्वास के भन्छ। तर यहोशूले पत्थरका कर्दहरू बनाएर गिबिद हाराले इजरायलीहरूको खतना गरे। हालेलुया। जुन परमप्रभु परमेश्वर तपाईसँग बोल्नुहुन्छ, जुन परमप्रभु परमेश्वरको तपाईँ आराधना गर्नुहुन्छ, उहाँको नाम सर्वशक्तिमान छ। मैले तपाईँलाई पहिल्यै भिडियोमा पनि भनेको छु, अगर तपाईँले त्यो परमेश्वरलाई विश्वास गर्नुहुन्छ भने नेपालको पानी भारतमा बगेको छ, भारतमा पुगेको छ भने भारतबाट फिर्केर चाइना पुग्छ। प्रिय मण्डली, भारत जानै छोड्छ। तपाईँको विश्वास अटल हुनु पर्यो, दह्रो हुनु पर्यो। त्यही भएर यहोशूले यहाँ हामी त्यो पीडा हौँ भने, हामी अब ती पीडा हौँ भने, हामी ती मण्डली हौँ भने, हामीमा त्यो अभिषेक छ भने, हामीमा पवित्र आत्मा हुनुहुन्छ भने यहाँनिर यहोशूको पुस्तक 1:9 हेर्नु त। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, न डरा निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। हालेलुया। मूसासँग जस्तो हुन्थे म तँसँग त्यस्तै छु। 12 चेलासँग जस्तो हुनुहुन्थ्यो, हामीसँग त्यस्तै हुनुहुन्छ भने तपाईलाई जसरी पाउललाई बोलाउनु भयो, जसरी पत्रुसलाई, जसरी 12 चेलालाई, जसरी यूहन्नासँग, जसरी तपाईँ भविष्यवक्तासँग हुनुहुन्थ्यो भने हामीसँग पनि हुनुहुन्छ भनेर अधिकारले माग्नुहोस्। यतिखेर अधिकारले माग्नुहोस्। परमप्रभु तपाईँसँग हुनुहुन्छ। हालेलुया। त्यही भएर परमप्रभुले नयाँ बनाउन चाहनुहुन्छ। त्यही भएर मैले यहाँनिर यहोशूमा के भनेको छ, 5:2 फेरि खतना गरे। म र दूध बग्नेमा किन खतना गरे त्यसको बारेमा तपाईहरु बाइबल पढ्नुहोस्, म अलिकति भनिदिन्छु। किनकि तिनीहरू गुलामीमा दबिएका थिए, त्यत्रो चमत्कार भएर पनि विश्वास गरेनन्। आज यस्तो खालको मण्डली हुनुहुन्छ भने तपाईले बत्तिसमा लिनुपर्छ, फेरि वापस आएर। त्यही भएर प्रेरितको पुस्तक हेर्नुहोस्, पाउलद्वारा वापस बत्तिसमा लिएको छ। पवित्र आत्मा नपाएकाले बत्तिसमा लिनुपर्छ। पवित्र आत्मा नपाइकिन तपाईहरुले सेवा गर्न सक्नुहुन्न। प्रिय मण्डली, पवित्र आत्मालाई अगुवाई गर्नुहोस्, उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, आफ्नो भित्र मनलाई साफ गरिदिनुहोस्, हृदयलाई साफ गरिदिनुहोस्, दिललाई साफ गरिदिनुहोस्।
यीशु तपाईसँग जोडिन चाहनुहुँदैछ यो वचनद्वारा। म र मेरो घरानाले परमप्रभुको सेवा गर्छु भनेर हक र अधिकारको साथ लडाईँमा युद्धमा रणभूमिमा उत्रिनुहोस्। बा म मर्छु, बा मलाई केले हानिहाल्छ, मलाई यो चाहियो, मलाई त्यो चाहियो नभन्नुहोस्। परमप्रभु परमेश्वर तपाईको लागि मान्छेहरू जुटाउनुहुन्छ, तपाईको लागि मण्डली जुटाउनुहुन्छ, तपाईको लागि खानालाई भोजन जुटाउनुहुन्छ। किनकि जसरी एलियालाई खुवाउनुभयो त्यही परमेश्वर तपाईसँग हुनुहुन्छ। योशुसँग रहने परमेश्वर, मोसासँग रहने परमेश्वर, दाउदसँग रहने परमेश्वर। परमेश्वरलाई भित्र राख्नुहोस्, सिमसोनको जस्तो बाहिर नछोड्नुहोस्। बेबिचारमा फस्नु होला, भित्र राख्नुहोस्। सिमसोनले राम्रालाई हेर्ने भएर, बाहिरको शरीरलाई हेर्ने भएर भित्र यीशुलाई राख्न नसकेर सिमसोन के भए? नत्र भने सिमसोन जस्तो शक्तिशाली सेवक कोही थिएन। त्यही भएर तपाईको सेवकाईमा जोडिन उपास र प्रार्थना गर्नुहोस्। यो दिनहरू तपाईको लागि परमप्रभुले दिएको छ। म पास्टर छु, म पास्टरनी छु भनेर ओ लर्ड जिजस, दुनियाँभरको जुम, दुनियाँभरको मिटिङमा, दुनियाँभरको आराधनामा ध्यान नदिनुहोस्। पहिला म अनि मेरो घर के छ? यहाँ बाइबलले भन्छ म र मेरो घरले। तपाईको घरमा छोरो सही छैन, छोरी सही छैन, घरमा बुढो सही छैन, बच्चा सही छैन भने परमप्रभुको उपास बसेर प्रार्थना गरेर घिटघिटाउनुहोस्। परमप्रभुले तपाईहरूको परिवारलाई बदलेर घरनाको लागि, तपाईहरूको देशको लागि, तपाईहरूको जातिहरूको लागि निकाल्नको लागि तपाईसँग खम्बा र तलवार र आगो भएर उत्रिनुहुन्छ। बोल्ने परमेश्वर हुनुहुन्छ। हालेलुया, परमेश्वरको स्तुति होस्। सानो भिडियोको लागि आशिष पाउनुहोस्। परमेश्वरको आत्माद्वारा तपाईको सामने आउन पाए। जति सुन्नुहुन्छ त्यति तपाईले आशिष, चौंगाई पाउनु, छुटकारा पाउनुहुन्छ। हालेलुया, परमेश्वरले तपाईहरुलाई आशिष दिनुभएको छ। आमेन। जय मसीह।